YouTube channel ma tapaiharulai swagat chha yadi YouTube channel ma naya hununcha bhane YouTube channel lai subscribe garnus ani side ma raheko bell button lai chai click gardinus pachhilo samaya ma microfinance haru chai ekdamai dherai market ma share bazar ma chai mathi mathi pugiraheko chha aaja chai hamile bishesh garera Nic Asia Laghubitta ra Mahila Laghubitta को बीच को कम्पेयर गर्ने छौं जुन चाहिँ फन्डामेन्टल चीजहरुलाई हामीले हेर्ने छौं र यो कम्पनीहरु पनि एकदमै राम्रो कम्पनीमा पर्छ र विशेष गरेर यो कम्पनीहरु एकदमै हाई प्राइसमा जान सक्छन् भन्ने कुरा को पनि हामीले अनुमान गर्न सक्छौं त्यसैले गर्दाखेरि आज हामीले यो Nic Asia Laghubitta र Mahila Laghubitta संस्था लिमिटेड बेस को चाहिँ इनियरको पी रेशियो इनियरको पेड अफ क्यापिटल देखि लिएर हरेक चीजहरुलाई हेरेर चाहिँ हामीले अनुमान गर्ने छौं र त्यसपछि चाहिँ तपाईले कुन चाहिँ कम्पनी अझै बेस्ट हुन्छ भन्ने कुरा पनि तपाईले अनुमान गर्न सक्नुहुन्छ र Nic Asia Laghubitta र Mahila Laghubitta को बीचमा चाहिँ सबैभन्दा पहिला कुरा गरौं Nic Asia Laghubitta Nic Asia Laghubitta को प्रमोटर शेयर चाहिँ 68.19% चाहिँ प्रमोटर शेयर्सहरुको प्रमोटर्सहरुको हातमा छ Nic Asia Laghubitta को शेयर चाहिँ र जनरल पब्लिक यो कम्पनीमा विशेष गरेर ककसको कति पर्सेंट लगानी छ भन्ने कुरा हो र यसमा प्रमोटर शेयर होल्डरहरुको चाहिँ 68.19% छ भने जनरल पब्लिकहरुको लागि पब्लिकहरुको चाहिँ यसमा 31.81% चाहिँ शेयर छ भनेको चाहिँ पब्लिकहरुको 31.81% शेयर रहेको छ र यो कम्पनीको पेड अफ क्यापिटल हेर्ने हो भने 1.73 अर्ब भन्दा बढी हामीले देख्न सक्छौं कम्पनी को पूंजी पेड अफ क्यापिटल जति राम्रो भयो जति धेरै भयो उति राम्रो कम्पनी मानिन्छ र यसको रिजर्व एन्ड सरप्लस मा हेर्छौं भने 44 लाख भन्दा बढी चाहिँ हामीले देख्न सक्छौं 44 लाख भन्दा बढी चाहिँ यो कम्पनीले Nic Asia Laghubitta ले आफ्नो रिजर्व एन्ड सरप्लस मा राखेको छ रिजर्व एन्ड सरप्लस भनेको चाहिँ भोलि कम्पनीहरुले कुनै पनि चीजहरु कुनै पनि कामहरु गर्न पर्यो आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न पर्यो अथवा कुनै ठाउँमा खर्च गर्न पर्यो भने चाहिँ यो बचत गरेको पैसाबाट चाहिँ कम्पनीले काम गर्ने गर्दछ त्यो कारणले गर्दाखेरि यसको रिजर्व एन्ड सरप्लस पनि राम्रो छ 44 लाख भन्दा बढी हामीले देख्न सक्छौं अर्को Mahila Laghubitta को प्रमोटर शेयर गर्ने हो भने शेयर हेर्ने हो भने चाहिँ 60% चाहिँ प्रमोटरहरुको हातमा छ Mahila Laghubitta को शेयर चाहिँ 60% प्रमोटरहरुको हातमा छ र जनरल पब्लिक को हातमा चाहिँ 40% चाहिँ शेयर रहेको छ अब यहाँनिर 40% पब्लिक को लगानी छ र 60% चाहिँ प्रमोटर शेयर होल्डरहरुको शेयर रहेर बनेको 60-40 को एउटा भागमा डिवाइड भएर चाहिँ यो कम्पनीको शेयर रहेको छ र यसको पेड अफ क्यापिटल हेर्ने हो भने 1 अर्ब भन्दा बढी छ यसको क्यापिटल 1 अर्ब भन्दा बढी रहेको छ र अब यसको रिजर्व एन्ड सरप्लस को कुरा गर्ने हो भने 67 लाख भन्दा बढी चाहिँ यो कम्पनीको रिजर्व एन्ड सरप्लस मा छ अब यसरी हेर्दाखेरि तपाईको Mahila Laghubitta को चाहिँ Nic Asia Laghubitta को भन्दा धेरै अझै रिजर्व एन्ड सरप्लस मा रहेको छ जति धेरै कम्पनीले आफ्नो रिजर्व एन्ड सरप्लस मा पैसा राख्न सक्यो उति नै कम्पनी राम्रो मानिन्छ त्यसैले गर्दाखेरि रिजर्व एन्ड सरप्लस मा चाहिँ Mahila Laghubitta अगाडि देखेको छ भने पेड अफ क्यापिटल मा चाहिँ अलिकति थोरैले मात्रै चाहिँ Nic Asia Laghubitta चाहिँ अगाडि देखिएको छ र अब यहाँनिर पर्सेंटेज शेयर होल्डर को कुरा गर्ने हो भने Mahila Laghubitta ले चाहिँ Nic Asia Laghubitta लाई पछारी पारेको छ किनभने 40% शेयर चाहिँ पब्लिक लाई दिएको छ यो कम्पनीले हामी Nic Asia Laghubitta र Mahila Laghubitta बीच को चाहिँ विभिन्न फन्डामेन्टल चीजहरुलाई हेरेर हामी इनियरको कम्पेयर गर्दै छौं Nic Asia Laghubitta र Mahila Laghubitta अब Nic Asia Laghubitta को ईपीएस हेर्ने हो भने तपाईको 32.75 रहेको छ Nic Asia Laghubitta को PE रेशियो हेर्ने हो भने चाहिँ तपाईको 56.9 रुपैयाँ रहेको छ PE रेशियो जति थोरै भयो उति कम्पनी राम्रो मानिन्छ अहिले सम्म हेर्ने हो भने यो कम्पनी को PE रेशियो भनेको 56.9 रुपैयाँ रहेको छ भनेको Nic Asia Laghubitta ले 32.75 रुपैयाँ कमाउनको लागि 56.9 पैसा चाहिँ
खर्च गर्नु पर्दो रहेछ अथवा इन्भेस्ट गर्नु पर्दो रहेछ लगाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईले देख्न सक्नुहुन्छ अब यसको बुक भ्यालु हेर्नुहुन्छ भने 145.12 रहेको छ र यसको मार्केट प्राइस हेर्ने हो भने तपाईको 1837 रुपैयाँ चाहिँ अहिले सम्म यो भिडियो बनाउँदा सम्म चलिराखेको छ अब यसरी हेर्दाखेरि एनआईसी एशिया लघुवित्तको पी रेशियो ठिकै नै देखिन्छ यसको ईपीएस पनि ठिकै नै देखिन्छ र यसको मार्केट प्राइस चाहिँ अहिले राम्रो चलिराखेको छ महिला लघुवित्तको हेर्ने हो भने यसको ईपीएस भनेको चाहिँ तपाईको 181.27 रुपैयाँ रहेको छ पी रेशियो हेर्नुहुन्छ भने तपाईको 10.71 मात्रै भनेको महिला लघुवित्तले 181.27 रुपैयाँ कमाउनलाई 10.71 रुपैयाँ मात्रै खर्च गरे पुग्दो रहेछ भनेपछि यो कम्पनी कति राम्रो छ भन्ने कुरा तपाईले बुझ्नु होला महिला लघुवित्त एकदमै दामी कम्पनी हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ बुक भ्यालु हेर्नुहुन्छ भने 404.1 रहेको छ मार्केट प्राइसको कुरा गर्ने हो भने 1942 चलिराखेको छ अहिले सम्ममा अहिले यो भिडियो बनाउँदा सम्म यसरी सरसर्ती हेर्दै जाँदाखेरि अलिकति महिला लघुवित्त अगाडि चाहिँ देख्न सकिन्छ अब इनीहरुको मार्केट प्राइस कति पुग्छ भन्ने कुरा पनि हामीले थोरै हेर्ने हो भने नर्मल्ली अहिले सम्म 2000 को रेन्जमा चलिराखेको छ एनआईसी एशिया लघुवित्तको पनि तपाईले अब 2000 को प्राइस पछि चाहिँ तपाईले विचार पनि गर्न सक्नुहुन्छ तर महिला लघुवित्तको चाहिँ अझै धेरै माथि जाने सम्भावना चाहिँ हामीले देख्न सक्छौ 2500-3000 को हाराहारीमा पुग्न सक्छ पुग्छ भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौ तर अब यसमा मार्केटमा हामीले ठ्याक्कै यही हो भन्न चाहिँ सकिदैन यी फन्डामेन्टल चीजहरुलाई हेर्ने हो भने चाहिँ महिला लघुवित्त अलि निकै माथि नै देख्न सकिन्छ बुक भ्यालु हेर्ने हो भने यसको मार्केट प्राइस हेर्ने हो भने पीई रेशियो हेरौं ईपीएस हेरौं यसको ईपीएस 181.27 181.27 रुपैयाँ कमाउनको लागि जम्मा 10 रुपैयाँ खर्च गर्नुपर्छ एता एनआईसी एशिया लघुवित्तले 32 रुपैयाँ कमाउनलाई 56 रुपैयाँ खर्च गर्नुपर्दो रहेछ भनेपछि इन्कम भन्दा अलिकति लगानी धेरै देखिन्छ एनआईसी एशिया लघुवित्तमा चाहिँ यसरी सरसर्ती सबै कुराहरूलाई हेर्दाखेरि एनआईसी एशिया लघुवित्त भन्दा चाहिँ महिला लघुवित्त चाहिँ अलिकति अझै राम्रो कम्पनी हो भनेर हामीले बुझ्न सकिन्छ तर एनआईसी एशिया लघुवित्त पनि त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन त्यस्तो नराम्रो कम्पनी भन्न चाहिँ सकिदैन एनआईसी एशिया लघुवित्त पनि एकदमै राम्रो कम्पनी हो तर महिला लघुवित्तको तुलनामा थोरै तलमाथि पर्न सक्छ भन्ने कुरा मात्रै हो त्यसैले तपाईहरुले अब शेयर मार्केटमा ट्रेडिङ गर्दाखेरि तपाईहरुले सेकेन्डरी मार्केटमा खेल्दै हुनुहुन्छ भने चाहिँ अलिकति आफ्नो स्ट्रटेजी बनाएर त्यही अनुसार तपाईले काम गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस् साइडमा रहेको बेल बटनलाई क्लिक गर्दिनुस् अथवा यस्तै कुनै पनि कम्पनीहरुको विषयमा कम्पनीहरुको फन्डामेन्टल चीजहरु हेर्नु परेको खण्डमा अथवा भिडियोहरु बनाइदिनुस् भन्ने लाग्छ भने तपाईले कमेन्ट गर्दिनुस् भिडियो कस्तो लाग्यो आफ्नो साथीहरुलाई पनि शेयर गर्नुस् र तपाईले अझै तपाईको मोटिभेटले म अन्य भिडियोहरु पनि एस्तै कम्पनीहरुको विषयमा भिडियोहरु बनाउनलाई हौसला पुग्नेछ थ्यांक यू सो मच